डिजिटल मार्केटिङको 8th भिडियोमा तपाईहरु सबैजनालाई स्वागत छ र आजको भिडियोमा हामी अहिले सिक्ने छौं हाउ टु राइट अ ब्लग पोस्ट। अब ब्लग पोस्ट लेख्नु भन्दा पनि पहिला चाहिँ हामी अहिले बुझ्ने छौं कि ब्लग पोस्ट भनेको के हो भनेर। It is any article, news piece or guide that's published on a blog section of a website. अब नर्मल वेबसाइटमा चाहिँ के हुन्छ भने चाहिँ एउटा ब्लगको एउटा सेक्सन हुन्छ, त्यहाँ गएर चाहिँ हामीहरूले ब्लग पोस्ट लेख्ने गर्छौं। तर यो कोर्समा चाहिँ हामीले के गर्दैछौं भने चाहिँ एउटा ब्लग वेबसाइट नै बनाएको छौं र त्यो ब्लग वेबसाइट भित्र लेखिने जतिवटा पनि आर्टिकल हुन्छ, न्यूज पिसहरु हुन्छ और गाइड हुन्छ, त्यही कुरालाई चाहिँ हामीहरूले ब्लग पोस्ट भन्छौं। It typically covers a specific topic or query. अब तपाईहरुले आफ्नो ब्लग वेबसाइट बनाउनु भइसकेपछि त्यहाँ के लेख्ने त भन्दाखेरि चाहिँ कुनै पनि आर्टिकल लेख्नुस् जसमा चाहिँ तपाईहरुले चाहिँ आफ्नो रिडरको कुनै स्पेसिफिक टपिक और आफ्नो रिडरको कुनै पनि क्वेरीहरु सल्भ गर्दै हुनुहुन्छ भने तपाईले त्यसलाई चाहिँ ब्लग पोस्ट भन्न सक्नुहुन्छ। इट इज एजुकेशनल इन नेचर। अब कन्टेन्ट भनेको चाहिँ हामीहरु प्रिभियस भिडियोमा कुरा गरेको थियौं कि त एजुकेशनल हुन्छ कि त इन्टरटेनमेन्ट वाइज हुन्छ। अब हामीहरुले ब्लग पोस्ट बनाइसकेपछि चाहिँ त्यसमा लेखिने आर्टिकलहरु सबै हामीहरुले आफ्नो रिडरको कुनै क्वेरीलाई सल्भ गर्नको लागि लेखिरहेको छौं, त्यही भएर त्यसलाई चाहिँ एजुकेशनल कन्टेन्ट पनि भनिन्छ। It contains 600 to 2000 plus words and contains media types such as images, videos, infographics and interactive charts. अब तपाईहरुले कहिलेकाहीँ ब्लग पनि पढ्नुहुन्छ होला। ब्लग पढ्ने बेलामा तपाईहरुले याद गर्नुस् कि त्यो ब्लगमा चाहिँ तपाईहरुको 600 to 2000 वर्डको चाहिँ आर्टिकल लेखिएको हुन्छ र त्यसभित्र चाहिँ तपाईको इमेजेसहरु हुन्छ, भिडियोजहरु हुन्छ, इन्फोग्राफिकहरु हुन्छ र चार्ट्सहरु हुन्छ। सो कुनै पनि आर्टिकल छ जसमा चाहिँ तपाईले 600 to 2000 प्लस वर्ड्सहरु भेटाउनुहुन्छ, इमेजेस, भिडियोजहरु भेटाउनुहुन्छ भने चाहिँ त्यो आर्टिकललाई चाहिँ ब्लग पोस्ट भनिन्छ। अब मेन कुरा भनेको तपाईले एउटा ब्लग वेबसाइट बनाउनु भएको छ। अब त्यहाँ तपाईले जति पनि आर्टिकलहरु लेख्नुहुन्छ, तपाईको माइन्डसेट चाहिँ के हुनु पर्यो भने मैले चाहिँ मेरो रिडरको कुनै न कुनै प्रब्लमलाई चाहिँ सल्भ गर्न खोजिरहेको छु र तपाईको एन्ड गोल भनेको चाहिँ तपाईले आफ्नो ब्लग मार्फत चाहिँ आफ्नो रिडर्सहरुको कुनै न कुनै प्रब्लमलाई चाहिँ सल्भ गरेको हुनु पर्यो। नत्र भए मान्छेहरु तपाईको ब्लग पढ्न किन आउने त? फर एक्जाम्पल तपाई चाहिँ बीबीए पढ्न लाग्नु भइरहेको छ र बीबीए पढ्नको लागि चाहिँ तपाईहरुले कलेजेसहरु खोज्दै हुनुहुन्छ भने तपाईले फर्स्टमा आफ्नो फ्यामिली मेम्बर्सलाई सोध्नुहुन्छ होला, आफ्नो फ्रेन्ड्सहरुलाई सोध्नुहुन्छ होला, तर त्यहाँबाट पनि एन्सर पाउनु भएन भने तपाईले गुगलमा गएर बेस्ट कलेजेस इन काठमाडौँ भनेर सर्च गर्नुहुन्छ होला सायद। अब त्यो सर्च गर्ने बेलामा तपाईले आर्टिकल्सहरु भेट्टाउनुहुन्छ। अब तपाईले त्यो सर्च गरेर आर्टिकल्सहरु पढ्दाखेरि त्यो आर्टिकलले के गरिरहेको छ भन्दाखेरि तपाईको कुनै प्रब्लम छ, तपाईको प्रब्लम भनेको चाहिँ तपाईले एउटा बेस्ट कलेज भेट्टाउनु भएको छैन, त्यो प्रब्लमलाई सल्भ गर्नको लागि चाहिँ उनीहरुले चाहिँ आर्टिकल लेखेको छ। अब तपाई पनि कुनै पनि निशमा हुनुहुन्छ, तपाई फिटनेस निशमा हुनुहुन्छ, तपाई ट्राभलमा हुनुहुन्छ, डिजिटल मार्केटिङमा हुनुहुन्छ अथवा कुनै पनि निशमा हुनुहुन्छ भने तपाईको ब्लगको मेन टार्गेट भनेको चाहिँ तपाईले आफ्नो रिडरको कुनै न कुनै प्रब्लम टु सम एक्सटेन्ट सल्भ गर्नको लागि चाहिँ आर्टिकलहरु लेख्नुपर्ने हुन्छ। अब कुरा गरौँ ब्लग पोस्ट आइडियाजको बारेमा। अब ब्लग त लेख्ने, तर म के को बारेमा ब्लग लेख्ने, मैले कसरी लेख्ने भनेर पनि तपाईहरुको मनमा लागेको कुरा हुन सक्छ। अब तपाईले गुगलमा खोज्नु भयो भने तपाईले हन्ड्रेड्स अफ ब्लग पोस्ट आइडियाज भेटाउनुहुन्छ, तर मैले चाहिँ यो भिडियोमा 3-4 वटा मात्रै ब्लग पोस्ट आइडियाहरु तपाईलाई कभर गरेको छु। अब तपाईहरुले ब्लग पोस्ट लेख्ने बेलामा द डिफरेन्स बिट्विन कुनै न कुनै टपिकको बारेमा पनि तपाईहरुले लेख्न सक्नुहुन्छ। फर एक्जाम्पल तपाई यदि फिटनेस सेक्टरमा हुनुहुन्छ भने तपाईले लेख्न सक्नुहुन्छ द डिफरेन्स बिट्विन होम वर्कआउट एन्ड जिम वर्कआउट भनेर त्यो दुईटाको डिफरेन्स दिन सक्नुहुन्छ, सो दैट तपाईको ऑडियन्सले त्यो ब्लगबाट के थाहा पाओस् भने चाहिँ मैले होम वर्कआउट गर्दाखेरि मेरोमा फाइदा के हुन्छ र जिममा गएर वर्कआउट गर्दाखेरि फाइदा के हुन्छ भनेर। त्यसरी नै एउटा अर्को एक्जाम्पल छ द डिफरेन्स बिट्विन मार्केटिङ एन्ड डिजिटल मार्केटिङ। अब यो त मैले अहिले मेरो निशको बारेमा कुरा गरिरहेको छु, तर तपाई जुनै पनि निशमा हुनुहुन्छ भने तपाईले चाहिँ डिफरेन्स बिट्विन स्पेसिफिक कुनै टपिकलाई चाहिँ हालेर त्यसको डिफरेन्स दिन सक्नुहुन्छ, सो दैट तपाईको युजरले चाहिँ त्यहाँबाट चाहिँ के मेरो लागि ठीक हुन्छ या हुँदैन भनेर चाहिँ के आइडिया पाओस्। अर्को भनेको टप बेस्ट एन्ड वर्स्ट डिजिटल मार्केटिङ टुल्स। तपाईहरुले पनि आफ्नो निशमा चाहिँ कुनै टप बेस्ट एन्ड वर्स्ट कुनै एउटा टपिक दिन पनि सक्नुहुन्छ। अर्को भनेको 9 प्रुभन टिप्स टु राइट अ बेटर ब्लग पोस्ट। अब मान्छेहरुले गुगलमा गएर ब्लग पोस्ट कसरी लेख्ने भनेर सर्च गरिरहेको बेलामा मेरो ब्लग अपियर भयो र त्यसमा मैले दिएको छु कि 9 प्रुभन टिप्स टु राइट अ बेटर ब्लग पोस्ट भनेर मैले दिएको छु भने चाहिँ चान्सेस हाई हुन्छ कि मेरो आर्टिकल चाहिँ मान्छेहरुले पढोस् र त्यहाँबाट चाहिँ उनीहरुले 9 वटा प्रुभन टिप्स पनि पाउने भए टु राइट अ बेटर ब्लग पोस्ट। अब अर्को हुन सक्छ हाउ टु। तपाईहरुले आफ्नो रिडरको कुनै न कुनै प्रब्लम सल्भ गर्नु भइरहेको छ भने त्यो
टपिक चाहिँ तपाईहरुको हाउ टु बाट स्टार्ट हुन्छ। अब मेरो रिडरको प्रब्लम हुन सक्ला कि म डिजिटल मार्केटिङ स्क्रैचबाट कसरी सिक्ने भनेर। त्यो बेलामा मैले मेरो आर्टिकल लेख्न सक्छु कि हाउ टु लर्न डिजिटल मार्केटिङ फ्रम स्क्रैच। त्यसरी नै तपाईहरुले पनि आफ्नो निशलाई चुज गरेर हाउ टु डु दिस, हाउ टु डु दैट भनेर पनि तपाईहरुले आर्टिकल लेख्न सक्नुहुन्छ। अहिलेलाई मैले तपाईले 4 वटा मात्र देखाएको छु, तर तपाईले गुगलमा गएर सर्च गर्नुभयो भने तपाईले हन्ड्रेड्स अफ आइडियाज पाउनुहुन्छ र त्यहाँबाट चाहिँ तपाईले आफ्नो आर्टिकल लेख्दाखेरि चाहिँ कुन कुन युज गर्न सक्नुहुन्छ भनेर चाहिँ त्यहाँबाट पिक गरेर चाहिँ तपाईले आफ्नो ब्लग पोस्ट लेख्न सक्नुहुनेछ। मेन कुरा आजको यो भिडियोको मेन टपिक भनेको चाहिँ हाउ टु राइट अ ब्लग पोस्ट छ। अब ब्लग पोस्ट लेख्नको लागि चाहिँ तपाईको 4 वटा क्याटेगोरी छ। त्यो 4 वटा क्याटेगोरी वाइज चाहिँ तपाईले चाहिँ आफ्नो आर्टिकल लेख्नुपर्ने हुन्छ। सो फर्स्टमा आउँछ इन्ट्रोडक्सन। तपाईले फर्स्टमा आफ्नो ब्लग पोस्टमा चाहिँ इन्ट्रोडक्सन दिनुपर्ने हुन्छ, त्यसपछि बडी आउँछ, त्यसपछि कन्क्लुजन आउँछ र लास्टमा गएर चाहिँ हामीले आफ्नो आर्टिकलमा कल टु एक्सन हाल्छौं। अब इन्ट्रोडक्सनको बारेमा कुरा गर्नु पर्दाखेरि तपाईले आफ्नो ब्लग पोस्ट लेख्ने बेलामा फर्स्टमा तपाईले इन्ट्रोडक्सन लेख्नुपर्ने हुन्छ। इन्ट्रोडक्सन लेख्ने बेलामा चाहिँ तपाईले के गर्नुस् भने फर्स्टमा पिन पोइन्ट योर कस्टमर्स प्रब्लम एन्ड आस्क क्वेशन्स। अब तपाईले जुन आर्टिकल लेख्दै हुनुहुन्छ त्यो आर्टिकलले तपाईको रिडरको कुनै न कुनै प्रब्लमलाई त सल्भ गर्न खोजिरहेको छ नि त नि, हैन? त्यही भएर तपाईले त्यो प्रब्लमहरु सुरुमा आइडेन्टिफाई गर्नुस्, पिन पोइन्ट योर कस्टमर्स प्रब्लम, त्यसपछि क्वेशन सोध्नुस्। फर एक्जाम्पल तपाईले एउटा फिटनेस सेक्टरमा हुनुहुन्छ भने तपाईले लेख्न सक्नुहुन्छ कि आर यु टायर्ड अफ बीइङ ओभरवेट, आर यु टायर्ड अफ बीइङ अब्सेस्ड विथ फुड्स अर जंक फुड्स। त्यसरी तपाईले क्वेशन्स लेख्नुस् जुन चाहिँ तपाईको कस्टमरको प्रब्लम पनि छ। अर्को भनेको चाहिँ सो सम स्ट्याट्स इफ यु क्यान अबाउट द टपिक यु आर टकिङ अबाउट। अब इन्ट्रोडक्सनमा तपाईले चाहिँ एउटा स्ट्याट्स पनि दिन सक्नुहुन्छ इफ यु क्यान, है? तपाईले यदि सक्नुहुन्छ भने चाहिँ स्ट्याट्स पनि दिनुस् कि लाइक तपाई अब फिटनेस सेक्टरमै हुनुहुन्छ भने चाहिँ तपाईले दिन सक्नुहुन्छ कि वर्ल्डमा चाहिँ यति जनसंख्या छ ओभरवेटको कारणले चाहिँ एकदम डिप्रेस्ड छन्, यति जना चाहिँ ओभरवेटको कारणले चाहिँ उनीहरुलाई डिफ्रेन्ट टाइप अफ डिजिजेसहरु भएको छ भनेर तपाईले इन्ट्रोडक्सनमा पनि लेख्न सक्नुहुन्छ। अर्को भनेको व्हाट इज द टपिक एन्ड व्हाई डज इट म्याटर। अब कतिपय टाइममा तपाईको आर्टिकल पढ्न आउने बेलामा उनीहरुलाई त्यो टपिकको बारेमा पनि थाहा नहुन सक्ला। त्यो बेलामा तपाईले त्यो टपिकको बारेमा हल्का एक्सप्लेन पनि गरिदिनुस् र त्यो टपिक चाहिँ किन इम्पोर्टेन्ट छ, व्हाई डज इट म्याटर भनेर पनि तपाईले आफ्नो इन्ट्रोको सेक्सनमा चाहिँ एड गर्नु होला। मेन कुरा भनेको तपाईको इन्ट्रोडक्सनमा हामीले सबै कुरा गर्नुको कारण चाहिँ के हो भने टु क्याच योर ऑडियन्स अटेन्सन। ब्लग पोस्ट तपाईले लेख्नुहुन्छ, ब्लग पोस्ट लेखिसकेपछि तपाईले पब्लिश पनि गर्नुहुन्छ, तर तपाईको ब्लग पोस्ट कसैले ओपन गर्यो, पढ्न खोजिरहेको छ र फर्स्टमै उनीहरुलाई बोरिङ भयो भने तपाईको ब्लग पोस्ट पुरै कसैले पनि पढ्नेवाला छैन। त्यही भएर चाहिँ इन्ट्रोडक्सनको पार्टमा चाहिँ तपाईले यो तीनटा कुरालाई चाहिँ एकदम ध्यानमा राखेर हाल्नु भयो भने चाहिँ तपाईले आफ्नो ऑडियन्सको अटेन्सन इमिडिएटली ग्र्याब गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ त्यो ऑडियन्सले चाहिँ त्यो रिडरले चाहिँ बाँकीको पनि आर्टिकल पढ्छ। अब इन्ट्रोडक्सनमा तपाईले त्यो सबै कुरालाई मेन्सन गर्नु भइसकेपछि अब आउँछ बडीको पार्ट। बडी भनेको चाहिँ एकदम इम्पोर्टेन्ट हो। अब बडीमा हामीले के गर्छौं भने मेन मेसेज विल बी इन योर बडी सेक्सन। अब तपाईले इन्ट्रोडक्सनमा त अब पेन पोइन्टहरुको बारेमा कुरा गर्नुभयो, क्वेशनहरु सोध्नुभयो, स्ट्याट्सहरु दिनुभयो, त्यो टपिकको बारेमा हल्का एक्सप्लेन गर्नुभयो। अब बडीको पार्टमा चाहिँ तपाईको आर्टिकल के को बारेमा छ त नि, त्यो कुरा चाहिँ तपाईले चाहिँ मेन मेसेज चाहिँ बडी सेक्सनमा दिनुहुन्छ। तपाईको आर्टिकल फर एक्जाम्पल के छ भन्दाखेरि चाहिँ हाउ टु लुज वेट इन 1 मन्थ भनेर छ भने चाहिँ इन्ट्रोको पार्टमा तपाईले आफ्नो पेन पोइन्टहरु भन्नुहुन्छ, अरु कुराहरु गर्नुहुन्छ। बडीमा आएर चाहिँ तपाईले अब के गर्नुहुन्छ भने चाहिँ 1 महिनामा तपाईले आफ्नो वेट कसरी घटाउन सक्नुहुन्छ भनेर तपाईले आफ्नो मेन मेसेज चाहिँ आफ्नो बडीको सेक्सनमा चाहिँ एड गर्नुपर्ने हुन्छ। गिभ इन्फर्मेसन अबाउट हाउ टु टप 10 9 प्रुभन वेज डिफरेन्स बिट्विन। अब तपाईले बडी सेक्सनमा चाहिँ मेन मेसेज दिनुस्। मान्छे किन तपाईको आर्टिकल पढ्दैछ भने चाहिँ तपाईले चाहिँ 1 महिनामा कसरी वेट घटाउने भनेर चाहिँ तपाईले चाहिँ केही कुराहरु शेयर गर्दै हुनुहुन्छ भने चाहिँ बडीको सेक्सनमा चाहिँ तपाईले अब मेन मेसेज र इन्फर्मेसन दिनुस्। तपाईले हाउ टु लुज वेट इन 1 मन्थ, टप 10 मेथड्स टु लुज वेट इन 1 मन्थ, 9 प्रुभन वेज टु लुज वेट इन 1 मन्थ। सो यसरी चाहिँ तपाईले आफ्नो मेन मेसेज इन्फर्मेसन चाहिँ तपाईले बडी सेक्सनमा दिनुहुन्छ। गिभ सम टिप्स दैट यु आर प्र्याक्टिसिङ योरसेल्फ। अब तपाई त्यो निशमा हुनुहुन्छ भने तपाईले पनि प्र्याक्टिस त गरिराख्नु भएको छ नि त नि। तपाईले आर्टिकल लेख्दै हुनुहुन्छ हाउ टु लुज वेट इन 1 मन्थ भनेर, सायद तपाईले त्यो कुरा आफूले पनि प्र्याक्टिस गरिराख्नु भएको छ होला नि त नि, र तपाईको बडीमा पनि त्यो चेन्जेस आएको छ होला। त्यही भएर त तपाईले चाहिँ आफ्नो ऑडियन्सको, आफ्नो रिडरको त्यो प्रब्लम सल्भ गर्नको लागि आर्टिकल लेख्दै हुनुहुन्छ। अब तपाईले त्यो कुरा प्र्याक्टिस गर्ने बेलामा चाहिँ कुनै न कुनै टिप्सहरु, ट्रिक्सहरु तपाईले पनि युज गर्नुहुन्छ होला। सायद त्यो बेलामा टिप्स एन्ड ट्रिक्सहरु तपाईले युज गर्नु भइराको छ भने चाहिँ त्यो कुरा पनि तपाईले आफ्नो बडीको सेक्सनमा एड गर्नुस्। मेन कुरा बडीको सेक्सनमा हामीले के गर्छौं भने गिभ भ्यालुएबल इन्फर्मेसन दैट योर रिडर इज लुकिङ फर। तपाईको रिडरले जेको बारेमा खोजिरहेको छ त्यो कुरा चाहिँ तपाईले चाहिँ बडीको सेक्सनमा चाहिँ एड गर्नुपर्ने हुन्छ।
त्यसपछि सेकेन्ड लास्ट पोइन्ट भनेको हामीहरूले कन्क्लुजन लेख्छौँ। कन्क्लुजनमा हामीले के गर्छौँ भने चाहिँ समराइज द मेन मेसेज। अब तपाईँले बडीमा गएर मेन मेसेज लेख्नुभयो, त्यसपछि चाहिँ तपाईँले कन्क्लुजनमा चाहिँ अब तपाईँको मेसेज त लामो हुन सक्ला नि त नि, कन्क्लुजनमा गएर चाहिँ तपाईँले त्यो मेसेजलाई चाहिँ सर्ट एन्ड स्विट फर्मेटमा समराइज गरिदिनुहोस्। त्यसपछि रिमाइन्ड यर रिडर्स वाट विल ह्यापन इफ दे फलो यर ब्लग पोस्ट एन्ड इम्प्लिमेन्ट इट। अब तपाईँले जुन आर्टिकल लेख्दै हुनुहुन्छ तपाईँले आफ्नो रिडरलाई कन्क्लुजनमा गएर रिमाइन्ड पनि गराउनुहोस् कि तपाईँले यो स्टेपहरू फलो गर्नुभयो भने, तपाईँले यो वेजहरू फलो गर्नुभयो भने र इम्प्लिमेन्ट गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ यो कुरा चाहिँ आफ्नोमा चेन्ज गर्न सक्नुहुन्छ, तपाईँलाई यो फाइदा हुन्छ भनेर चाहिँ तपाईँले कन्क्लुजनमा चाहिँ अलिकति त्यसको बारेमा पनि लेख्नु होला। कन्क्लुजनको मेन उद्देश्य भनेको चाहिँ समराइज एन्ड रिमाइन्ड देम टु इम्प्लिमेन्ट इट। कन्क्लुजनमा हामीहरूले मेसेजलाई समराइज गर्छौँ र आफ्नो रिडरलाई चाहिँ रिमाइन्ड गर्छौँ कि तपाईँले यो भनेको कुराहरू माथि बडीमा भनेको सबै मेसेजहरू कुराहरू चाहिँ तपाईँले चाहिँ इम्प्लिमेन्ट पनि गर्नु होला भनेर चाहिँ हामीहरूले चाहिँ कन्क्लुजनमा लेख्छौँ। अब लास्ट पार्ट हामीहरूले ब्लग आर्टिकल लेख्दाखेरि चाहिँ कल टु एक्सन हाल्छौँ। कल टु एक्सन भनेको चाहिँ के हो भन्दाखेरि कल टु एक्सन मिन्स वाट यर युजर्स निड टु डु आफ्टर रिडिङ यर ब्लग पोस्ट। तपाईँको ब्लग पोस्ट रिडरले सबै पढिसक्यो अरे, अब लास्टमा गएर तपाईँको ब्लग पोस्ट पढिसकेपछि चाहिँ के गर्ने त भनेर चाहिँ तपाईँले एउटा कल टु एक्सनको पनि एउटा केही कुरा चाहिँ एड गर्नुहोस् आफ्नो ब्लग आर्टिकलमा। If you have a related topic on your blog, then you can recommend them to read that as well. अब ब्लगको आर्टिकलमा लास्टको पार्टमा आइसकेपछि चाहिँ तपाईँको वेट लुज गर्नेको आर्टिकल छ भने चाहिँ त्यही रिलेटेड अरू पनि टपिक तपाईँले ब्लग लेख्नु भएको छ भने चाहिँ उनीहरूलाई भन्नुहोस् कि सायद तपाईँले चाहिँ यो टपिक पनि तपाईँलाई चाहिँ कुनै न कुनै वेबाट हेल्प हुन सक्ला, त्यही भएर चाहिँ तपाईँले यो आर्टिकल राम्रो लाग्यो भने चाहिँ यो टपिक पनि एकचोटि तपाईँले पढ्नुहोस् भनेर पनि तपाईँले आफ्नो ब्लगमा भएको अरू टपिक पनि रिकमेन्ड गर्न सक्नुहुन्छ, सो द्याट तपाईँको रिडरले चाहिँ त्यो टपिक पनि पढोस् भनेर। अर्को हुन्छ यु क्यान टेल देम टु भिजिट यर वेबसाइट फर फ्री कन्सल्टेसन। अब तपाईँले चाहिँ एउटा कुनै सर्भिस बेचिराख्नु भएको छ, सर्भिस बेच्नको लागि नै तपाईँले चाहिँ आर्टिकल लेख्दै हुनुहुन्छ। अब तपाईँको आर्टिकल पढ्ने भयो, त्यसले तपाईँको रिडरको कुनै न कुनै प्रब्लमलाई सल्भ गर्ने भयो र अब तपाईँलाई अझै तपाईँलाई कन्सल्टेसन चाहिन्छ भने चाहिँ तपाईँ हाम्रो साइटमा भिजिट गर्नुहोस्, त्यहाँ गइसकेपछि चाहिँ तपाईँले फ्री कन्सल्टेसनको लागि बुक गर्नुहोस् र हामीसँग चाहिँ फ्री कन्सल्टेसन लिन सक्नुहुन्छ भनेर त्यो टाइप अफ कल टु एक्सन पनि दिन सक्नुहुन्छ। or simply ask them to comment if they like your blog or have any queries। अरु केही पनि छैन, तपाई बिगिनर्स हुनुहुन्छ, तपाईले भर्खर आफ्नो एउटा फर्स्ट ब्लग लेख्न आँट्दै हुनुहुन्छ भने सिम्पली केही पनि नगर्नुस्, जस्ट लास्टमा गएर चाहिँ के भन्नुस् भने चाहिँ इफ यु लाइक दिस ब्लग देन प्लिज कमेन्ट डाउन, और तपाईलाई कुनै पनि क्वेरीजहरु छ, तपाईले कुनै पनि कुरा बुझ्नु भएको छैन भने चाहिँ तपाईले कमेन्ट सेक्सनमा गएर चाहिँ त्यो क्वेशन चाहिँ एड गर्न सक्नुहुन्छ र म तपाईको क्वेशन पढेर चाहिँ त्यसको एन्सर पनि दिनेछु भनेर तपाईले एउटा कल टु एक्सन त्यो पनि दिन सक्नुहुन्छ। रिमाइन्ड देम टु टेक एक्सन आफ्टर रिडिङ यर ब्लग। कल टु एक्सनको मेन उद्देश्य भनेको चाहिँ तपाईले आफ्नो रिडरलाई चाहिँ रिमाइन्ड गर्नु पर्यो कि तपाईको आर्टिकल पढिसकेपछि चाहिँ उनीहरूले के एक्सन लिने हो भनेर। सो व्हाट नेक्स्ट? Choose a topic and write a simple blog. Just take the first baby step. अब तपाईहरुलाई यो सबै कुराहरु एकदम ओभरवेल्मिङ लागिरहेको होला, म सक्छु कि सक्दिन भनेर लागिरहेको होला, तर बिलिभ मी तपाईले फर्स्ट स्टेप मात्र लिनुपर्छ क्या। तपाईले फ्युचरमा गएर मैले यो काम गर्न सक्छु कि सक्दिन भनेर त्यो नसोच्नुस्। यो भिडियोको मार्फत नि तपाईले यति मात्र सोच्नुस् कि मलाई अरु केही पनि गर्नु छैन, मेरो फ्युचर मैले कहाँ लिएर जानु पर्ने छ मलाई अहिले त्यो हेर्नु छैन, मैले जस्ट एउटा फर्स्ट स्टेप लिनु पर्ने छ, फर्स्ट बेबी स्टेप लिनु पर्ने छ। अब मेरो बेबी स्टेप भनेको चाहिँ मलाई अहिलेको यो भिडियोबाट चाहिँ मैले एउटा सिम्पल ब्लग मात्र लेख्नु पर्यो। तपाईलाई तपाईको इंग्लिश बब्बाल राम्रो हुनुपर्छ भन्ने पनि छैन, तपाईले जस्तो इंग्लिश आउँछ त्यसरी नै लेख्नुस्। मैले प्रिभियस भिडियोमा पनि तपाईहरुलाई भनेको थिएँ नि, तपाईहरुले आफ्नो इंग्लिशलाई अलिकति इम्प्रुभ गर्नको लागि, कन्टेन्ट लेख्नको लागि चाहिँ एभ्री डे बेलुका 15 मिनेट टाइम दिनुस् कि तपाईले बिहानदेखि बेलुकासम्म के गर्नुभयो त्यो कुरा मात्र लेख्नुस् भनेर। यदि तपाईले त्यो कुरालाई फलो गर्नु भएको छ भने तपाईलाई अब यो ब्लग लेख्नको लागि खासै प्रब्लम पनि हुँदैन। अब नेक्स्ट स्टेपमा चाहिँ फर्स्टमा तपाईले के गर्नुस् भन्छ एउटा टपिक चुज गर्नुस्। तपाई जुन चाहिँ निशमा हुनुहुन्छ त्यो निशमा कुन चाहिँ कुरा चाहिँ तपाईले चाहिँ आफ्नो ऑडियन्सलाई दिन सक्नुहुन्छ, रिडरलाई, सो दैट यु क्यान सल्भ दैट प्रब्लम हो। त्यो टपिक चुज गर्नुस् र एउटा सिम्पल ब्लग लेख्नुस्। तपाईहरुले यो भिडियोलाई रिवाइन्ड गरेर पनि हेर्नु होला, रिपिट गरी हेर्नु होला र जुन कुराहरु मैले तपाईलाई भनेको छु नि त्यसरी नै तपाईहरुले चाहिँ एउटा सिम्पल ब्लग लेख्नु होला।
राइट द ब्लग इन एमएस वर्ड। अब अहिले नै तपाईलाई चाहिँ अब साइटमा गएर चाहिँ ब्लग लेख्नु पर्दैन, त्यो हामीले नेक्स्ट स्टेपमा कभर गर्नेछौँ। अहिलेको लागि चाहिँ तपाईले यो भिडियो पछि के गर्नुस् भने चाहिँ त्यो जुन ब्लग लेख्दै हुनुहुन्छ त्यसलाई एमएस वर्डमा राम्रोसँग लेख्नुस्। इन्ट्रो लेख्नुस्, बडी लेख्नुस्, कन्क्लुजन र कल टु एक्सन लेख्नुस्। फलो माई इन्स्ट्रक्सन्स वाइल राइटिङ। अब तपाईले ब्लग लेख्ने बेलामा चाहिँ यो भिडियोमा जे इन्स्ट्रक्सनहरू मैले दिएको छु नि त्यो इन्स्ट्रक्सनहरू फलो गरेर तपाईले आफ्नो आर्टिकल लेख्नुस्। चेक फर ग्रामर एन्ड एनी मिस्टेक। अब तपाईले आर्टिकल लेख्नु भइसकेपछि चाहिँ एकचोटि फेरि त्यो पढ्नुस्, कुनै पनि ग्रामटिकल इरर्सहरू छ भने त्यो कुरा मिलाउनुस्, कुनै पनि मिस्टेक्सहरू छ भने चाहिँ त्यो मिलाउनुस्। एकैचोटि लेख्ने बित्तिकै पब्लिस नगर्नुस्। लेखिसकेपछि चाहिँ 3-4 चोटि पढ्नुस्। 3-4 चोटि पढिसकेपछि चाहिँ कुनै पनि इररहरू छ भने चाहिँ त्यसपछि तपाईले त्यसलाई मिलाउनु होला। फाइन्ड सम इमेजेस दैट यू क्यान पोस्ट अन योर ब्लग पोस्ट। तपाईले आफ्नो आर्टिकलमा टेक्स्ट मात्र लेख्नु भयो भने चाहिँ अलिकति रिडरलाई चाहिँ त्यो बोरिङ हुन जान्छ। त्यही भएर चाहिँ हामीहरूले चाहिँ इमेजेसहरू, भिडियोजहरू पनि युज गर्नुपर्ने हुन्छ। सो यो भिडियो पछि चाहिँ तपाईहरुले चाहिँ एउटा ब्लग लेख्नुस्, त्यसपछि त्यो ब्लगमा राख्नको लागि चाहिँ इमेजेसहरू पनि सर्च मात्रै गर्नुस्। हामीहरु नेक्स्ट भिडियोमा त्यो इमेजहरुलाई कसरी राख्ने ब्लगमा भनेर पनि सिक्छौं, तर यो भिडियो पछि तपाईहरुले इमेजहरु मात्र एउटा सर्च गरेर चाहिँ सेभ गरेर मात्रै राख्नुस्। त्यसको लागि तपाईहरुले चाहिँ pixel.com, unsplash.com और freepik.com मा जानु होला अनि आफ्नो जुन चाहिँ टपिकको बारेमा लेख्दै हुनुहुन्छ त्यो सर्च गर्नु होला। सर्च गरिसकेपछि धेरै टाइप अफ इमेजेसहरु आउँछ, त्यहाँबाट त्यो इमेजलाई चाहिँ जस्ट सेभ गरेर मात्रै राख्नु होला। अब तपाईहरुलाई चाहिँ मैले आफूले ब्लग लेख्ने बेलामा पनि मैले जुन कुराहरु तपाईहरुलाई अहिले भनेको छु त्यो सबै कुराहरु चाहिँ फलो गरिरहेको हुन्छु। अब तपाईहरुलाई मैले लेखेको आर्टिकल चाहिँ एकचोटी स्याम्पलको रूपमा देखाउन पनि चाहन्छु। सो मेरो टपिक रहेको छ हाउ टु क्रिएट अ फेसबुक सेल्स फनेल दैट कन्भर्ट्स भनेर। फर्स्ट मैले के गरेको छु, मेरो रिडरको पेन पोइन्टलाई चाहिँ एड्रेस गरेको छु र मैले क्वेशन्सहरु सोधेको छु। फर एक्जाम्पल, आर यु रनिङ एड्स अन फेसबुक बट नट गेटिङ एज एक्सपेक्टेड रिजल्ट्स? इज इट बिङ हार्ड फर यु टु सेल यर प्रोडक्ट्स अर सर्भिस थ्रु फेसबुक? सो यो प्रब्लमहरु चाहिँ मेरो अडियन्सलाई, मेरो रिडरले फेस गरिरहेको छ। सो फर्स्टमै मैले चाहिँ मेरो ब्लग सबै पढ्नको लागि चाहिँ मैले चाहिँ उनीहरुको पेन पोइन्टलाई एड्रेस गरेको छु फर्स्टमा। सो हेर्न सक्नुहुन्छ यसरी चाहिँ मैले क्वेशन्सहरु सोधेको छु। त्यसपछि मैले चाहिँ हल्का स्ट्याट्सको पनि लेखेको छु कि फेसबुक किन चलाउने, फेसबुकमा किन एड रन गर्ने भन्दाखेरि चाहिँ 2.85 बिलियन पिपल अराउन्ड द वर्ल्ड युजेस फेसबुक भनेर। सो मैले मेरो इन्ट्रोको पार्टमा चाहिँ यसरी चाहिँ हल्का स्ट्याट्स पनि देखाएको छु। त्यसपछि चाहिँ मैले अब फेसबुक फनेलको बारेमा चाहिँ मैले लेखिरहेको छु, तर मान्छेलाई फेसबुक फनेल भनेको के हो भनेर पनि थाहा नहुन सक्छ। त्यसको लागि चाहिँ मैले अब फेसबुक सेल्स फनेल भनेको के हो भनेर चाहिँ हल्का यसको बारेमा एक्सप्लेन गरेको छु। एक्सप्लेन गरिसकेपछि चाहिँ अब तपाईले हेर्न सक्नुहुन्छ कि मैले चाहिँ अब बडीमा मैले मेसेज दिएको छु। के मेसेज दिएको छु भन्छ स्टेप बाइ स्टेप फ्रेमवर्क फर क्रिएटिङ अ फेसबुक सेल्स फनेल। अब मेरो मेन मेसेज चाहिँ यहाँबाट स्टार्ट हुन्छ। अब अहिलेसम्म चाहिँ मैले माथि चाहिँ इन्ट्रोडक्सन मात्र लेखेको छु, त्यसपछि मेरो बडीको पार्ट आउँछ। बडीको पार्टमा चाहिँ मैले यसरी चाहिँ अब मेरो मेन मेसेज चाहिँ यहाँ लेखेको छु र मैले चाहिँ उनीहरुलाई चाहिँ स्टेप बाइ स्टेप कसरी फेसबुक सेल्स फनेल बनाउने भनेर चाहिँ मैले मेरो मेन मेसेज चाहिँ यसमा उतारेको छु। अब तपाईले हल्का स्क्रोल गर्नुभयो भने चाहिँ तपाईले कन्क्लुजन पाउनुहुन्छ। मैले कन्क्लुजन र कल टु एक्सनलाई चाहिँ एउटैमै हालेको छु, किनभने यो आर्टिकल लेख्दा लेख्दा धेरै लामो भएको थियो। अनि त्यसपछि चाहिँ मैले चाहिँ के गरेँ भने चाहिँ कन्क्लुजन र कल टु एक्सनलाई चाहिँ मैले एउटै फर्मेटमा हालेको छु। अब कन्क्लुजनमा मैले लेखेको छु कि यो आर्टिकल तपाईले किन पढ्ने, यो आर्टिकल पढिसकेपछि तपाईले के पाउनुहुन्छ भनेर। र त्यसपछि मैले लेखेको छु एउटा कल टु एक्सन चाहिँ के छ भने चाहिँ इफ यु लाइक दिस आर्टिकल देन डु कमेन्ट डाउन टु सपोर्ट मी, इट वुड इन्करेज मी टु राइट मोर एन्ड मोर फर यु गाइज भनेर। अब रिडरले चाहिँ यो आर्टिकल पढिसकेपछि चाहिँ एट द एन्ड उनीहरूले चाहिँ एउटा कल टु एक्सन पनि पाएको छ। के भन्दाखेरि चाहिँ डु कमेन्ट डाउन टु सपोर्ट मी भनेर पनि मैले एउटा कल टु एक्सन राखेको छु। र अर्को भनेको इफ यु हेभ एनी क्वेरिज यु क्यान कमेन्ट बिलो भनेर भनेको छु। अब यो पढ्दा पढ्दै युजरलाई कुनै पनि क्वेरिजहरु छ भने अथवा उनीहरुलाई यो आर्टिकल राम्रो लागेको छ भने चाहिँ उनीहरुले चाहिँ कमेन्ट पनि गर्न सक्ने भयो। अब नेक्स्ट भिडियोमा चाहिँ हामीहरुले चाहिँ के सिक्छौं भन्दाखेरि चाहिँ पब्लिशिङ योर फर्स्ट ब्लग एन्ड मेकिङ इट लाइभ। आई होप कि तपाईहरुले अहिलेसम्म जे कुरा मैले सिकाइराको छु त्यो कुरा तपाईहरुले पनि फलो गर्दै हुनुहुन्छ होला। किनभने तपाईहरुले यदि फलो गर्दै हुनुहुन्छ भने तपाईले यो कुराहरु बुझ्नु पनि हुन्छ र इम्प्लिमेन्ट गरिसकेपछि चाहिँ अब यसको रिजल्ट के हुन्छ भनेर पनि तपाईले थाहा पाउनुहुन्छ। अहिलेसम्म पनि तपाईले मैले सिकाएको कुरा फलो गर्नु भएको छैन भने चाहिँ प्लिज यो भिडियो पछि चाहिँ तपाईले गर्नु नै होला है। किनभने अब नेक्स्ट भिडियोमा चाहिँ हामीहरुले चाहिँ आफ्नो फर्स्ट ब्लग, तपाईले आफ्नो लाइफको फर्स्ट ब्लगलाई पब्लिश गर्दै हुनुहुन्छ। त्यो फर्स्ट ब्लग पब्लिश गरिसकेपछि र रिडरहरुले त्यो हेर्न थालिसकेपछि नि एउटा छुट्टै एक्साइटमेन्ट आउँछ, एउटा छुट्टै कन्फिडेन्स लेभल बिल्ड हुन्छ। नेक्स्ट भिडियोमा चाहिँ हामीहरुले चाहिँ आफ्नो फर्स्ट ब्लगलाई चाहिँ पब्लिश गर्नेछौं। पब्लिश गर्नको लागि
लागि चाहिँ यो भिडियोपछि तपाईले ब्लग आर्टिकल लेख्नुपर्ने हुन्छ, तपाईले इमेजेसहरु सेभ गर्नुपर्ने हुन्छ र नेक्स्ट भिडियोमा हामीले चाहिँ त्यो फर्स्ट ब्लगलाई चाहिँ आफ्नो साइटमा लेखेर चाहिँ यसलाई चाहिँ लाइभ पनि बनाउँछौं। थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो। सी यू अन द नेक्स्ट भिडियो।